एकजना बारमा काम गर्ने दुबई गयो भने चाहिँ राम्रो पैसा कमाइ हुन्छ भनेर जानुभयो। यहाँ त्यो काम पनि हुन्छ, त्यो ठगी काम पनि हुन्छ। बारमा काम गर्नुहुन्थ्यो, नेपालको बारमा काम गर्नुभन्दा त दुबईको बारमा काम गर्दाखेरि धेरै पैसा आउँछ भनेर लगेर जानुभयो उता। उनी हुन् प्रहरी नायब उपरीक्षक डिएसपी निशान्त श्रीवास्तव। उनले कसरी किशोर किशोरीहरू मानव तस्करको चङ्गुलमा परिरहेको बताउँदैछन्। गए अहिले चाहिँ म्यासेज गर्नुहुन्छ कि उहाँले मलाई यहाँबाट निकालिदिनु पर्यो भनेर। उहाँको पीडा गइसकेपछि त्यो पीडा उहाँसँग आफ्नो आफ्नै तरिकाको आफ्नै पीडा छ त्यहाँ। त्यसमा पनि हामीले चाहिँ काम गरिरहेछौँ, ब्युरोलाई दिएछौँ, ब्युरोले आफ्नो हिसाबले काम गरिरहेछ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको 2076 सालको प्रतिवेदन अनुसार नेपालबाट हुने मानव तस्करी बढ्दो छ। मानव तस्करले नेपाली किशोर किशोरीलाई एसिया, अरब, अफ्रिकादेखि युरोप, अमेरिकासम्म पुर्याएर बेचबिखन गरिरहेका छन्। आज मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय दिवस हो। दिवसको सन्दर्भ पारेर काठमाडौँको बानेश्वरमा सचेतनामूलक र्याली निकालियो। कसैले राम्रो काम लगाइदिने प्रलोभनमा पार्छ। मानव अङ्ग प्रत्यारोपणको लागि मध्य बानेश्वर क्षेत्रबाट निकालिएको र्याली आसपासका विभिन्न टोल परिक्रमा गरी रत्न राज्य स्कुलमा पुगेर सभामा परिणत भयो। सभामा बोल्दै महानगरीय प्रहरी वृत्त बानेश्वरका डिएसपी निशान्त श्रीवास्तवले मानव बेचबिखनको सन्दर्भमा दोषीमाथि कडा कारवाहीको व्यवस्था रहेको अवगत गराए। हुमन ट्राफिकिङमा पीडितले जो भिक्टिम हुन्छ, भिक्टिमले अदालतको अगाडि गएर चाहिँ बोल्यो भनेपछि त्यो प्रमाण पुग्यो, त्यसपछि अन्य प्रमाणहरू त्यो नभए पनि हुन्छ र यसमा चाहिँ 10-12 वर्षसम्म जेल सजाय छ। यो चाहिँ कसैले एक्सक्युज गर्ने, कन्सिडर गर्ने त्यो चाहिँ यसमा मुद्दा यो मुद्दामा चाहिँ मानव बेचबिखनमा हुँदैन। त नेपालमा त्यो ट्राफिकिङ चाहिँ त्यो व्यापक छ, त्यो विभिन्न नामले चाहिँ ट्राफिकिङ हुन्छ। त्यो विचार गर्नु होला, बुझ्नु होला। भर्खरको विद्यार्थीहरू हुनुहुन्छ, राम्रो रोजगारीको प्रलोभन दिएर, राम्रो शिक्षाको प्रलोभन दिएर त्यो ट्राफिकिङ हुन्छ। उनले त्यस्ता कुनै घटनाबारे जानकारी भए वा आफै परेको भए प्रहरीलाई जानकारी दिन आग्रह गरे। यस विभिन्न प्रलोभनको नाममा कसैले चाहिँ केही भन्यो भने चाहिँ त्यो चाहिँ कुरा बुझ्नुपर्छ। कहीँमा कसैको चाहिँ यो ट्राफिकिङको चङ्गुलमा त पर्दै छैन भनेर बुझ्ने हो, बुझ्नुहोस् त्यो कुराहरू, र त्यस्तो छ भने चाहिँ प्रहरीमा आएर चाहिँ जानकारी गराउने। जहाँसम्म लाग्छ जति जनचेतना समाजमा व्यक्तिमा चाहिँ जानुपर्ने हो त्यो स्तरमा हामीले अझ पनि पुर्याउन सकेका छैनौँ। तर केही नहुनुभन्दा कम्तीमा यो ऱ्याली मार्फत यसरी चाहिँ हामी सबै एकै ठाउँ जम्मा भएर केही कुराहरू चाहिँ भन्न पाउँदाखेरि पनि कमसेकम केही कुरा जानकारी पनि हुन्छ, केही कुराहरू चाहिँ ज्ञात पनि हुन्छ। मानव बेचबिखनसँग सम्बन्धित केही विषयहरू छन् भने आफूलाई जानकारी भएको या आफै स्वयं पीडित भएको हुनुहुन्छ भने हामीलाई जानकारी गराउनु होला, र यस्ता विषयहरूमा एकदमै विचार गरेर चाहिँ अरूले पनि सेयर गर्नुहोस्, आफूले पनि डिसिजन लिनुहोस्। यो अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको चाहिँ आजको यो दिवसको उपलक्ष्यमा सम्पूर्णलाई चाहिँ शुभकामना दिन चाहन्छु। बागमती प्रदेश सभाका सदस्य दिपेन्द्र श्रेष्ठको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा वक्ताहरूले मानव बेचबिखनको आयाम फराकिलो बन्दै गएकाले यसको नियन्त्रण चुनौतीको विषय बन्दै गएको बताएका थिए। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रामकुमार केसीले मानव बेचबिखन विरुद्ध लड्न सचेतनामूलक कार्यक्रम गरिएको बताए। अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको 2080 को जनचेतना कार्यक्रमलाई यसमा सबैभन्दा राम्रो काम गरेर चाहिँ नि हाम्रा जुन यो वृत्त होइन हाम्रो सामुदायिक प्रहरीका ताराजी हलदारलाई विशेष धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदारका साथ उहाँलाई ताली बजाएर स्वागत गरिदिन नै अनुरोध गर्छु। उहाँलाई हाम्रो ओडाबाट अन्त ओडा भएपछि फेरि हामीले हाम्रै ओडाले राम्रो काम गर्ने मान्छेलाई सधैँ ल्याउनु पर्छ भन्ने चाहिँ नि हाम्रो मानव सबैको विचार सबैको सरसल्लाह अनुसार चाहिँ नि लिएर आयौँ। र यो मानव बेचबिखन भन्ने कुरोको चाहिँ नि जुन हामीले अहिले सम्पूर्ण स्कुलहरूमा 10 नम्बरमा भएको स्कुलहरूलाई चाहिँ नि म अहिले काठमाडौँ महानगरपालिकाको सामाजिकको पनि संयोजक भएर मेरो पनि विषयमा यो पर्छ। ओडा अक्ष मात्र होइन यो बेचबिखन ह्युमन ट्राफिकको सम्बन्धीमा हाम्रो डिएसपी साहबले अत्यन्तै जुदारु रूप अत्यन्तै संवेदनशील हाम्रो बानेश्वरमै हामीलाई चाहिने जस्तो डिएसपीहरूले अहिले सम्पूर्ण डिएसपी साहबले तपाईँहरूलाई भनिसक्नुभयो। यसमा लामो कुरा गर्दाखेरि नि ह्युमन ट्राफिक भने के हो, यो भन्ने के हो, यो हामीले चाहिँ नि यसमा चाहिँ नि बेचबिखन गर्नु पहिले नै हामीले यसले रोकथाम गर्न सक्यो भने राम्रो हुन्छ, यसको लागि नै हामीले जनचेतना जगाएको। उनले आर्थिक प्रलोभनमा परेर विशेष गरी किशोर किशोरीहरू मानव बेचबिखनमा परिरहेको बताए। पढ्दा पढ्दै 10+2 को मान्छेहरूलाई चाहिँ नि अब आलो काँचो बुद्धि हुन्छ,
होइन विदेश लाने भनेर सबैभन्दा ठुलो विदेश लानको लागि चाहिँ नि यसले उ गर्छ के प्रोत्साहन गर्छ। तपाईँलाई इजरायल भन्यो अथवा दुबई भन्नुभयो दिल्ली भन्यो हरेक यस्तो ठाउँमा जाँदाखेरि चाहिँ नि आफूले जानेको बुझेको सबै ठाउँमा बुझेर बाहिर जाँदाखेरि पनि पुलिसलाई अथवा हाम्रो नजिक छ वडालाई सामुदायिक प्रहरीमा आएर तपाईँहरूले बुझ्नुभयो भने चाहिँ तपाईँ यो ट्राफिक ह्युमन ट्राफिकबाट चाहिँ नि बच्न सक्नुहुन्छ। नभए नि यो ह्युमन ट्राफिकमा कस्तो कस्तो पढेको विद्वानलाई पनि मान्छेले गुमराह गरेर राख्छ लैजान्छ के यसको कारणले हामीले चाहिँ नि यो कार्यक्रम गर्न आवश्यक छ। कार्यक्रमको सहजीकरण गरेका सामुदायिक प्रहरी बानेश्वरका प्रहरी हवलदार ताराराम दयालले मानव बेचबिखन विरुद्धको नारा लगाउँदै कार्यक्रम अन्त्य गरे। मानव अधिकारको सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ, मानव अधिकारको सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ, मानव बेचबिखन बन्द गरौँ, मानव बेचबिखन बन्द गरौँ, मानव बेचबिखन बन्द गरौँ, बन्द गरौँ, बन्द गरौँ, मानव बेचबिखन बन्द गरौँ, बन्द गरौँ, बन्द गरौँ, अबको गन्तव्य मानव बेचबिखनको अन्त्य गरौँ, अन्त्य गरौँ, मानव अधिकारको सम्मान गरौँ, सम्मान गरौँ, सम्मान गरौँ। धन्यवाद। कार्यक्रममा रत्नराज्य क्याम्पसका विद्यार्थीहरूको बाक्लो उपस्थिति थियो। संयुक्त राष्ट्रसङ्घका अनुसार विश्वव्यापी सङ्कट द्वन्द र जलवायु आपतकालले मानव बेचबिखनको जोखिम बढिरहेको छ। यस्तै गरिबी बेरोजगारी शिक्षा र स्वास्थ्यमा पहुँच नभएका भेदभाव हिंसा दुर्व्यवहारमा परेका व्यक्ति एवं सीमान्तकृत समुदाय मानव तस्करको नजरमा पर्ने गरेका छन्। सन् 2020 मानव बेचबिखन पत्ता लगाउने दर 11% घटेको र मानव बेचबिखन विरुद्धको सजायको दर 27% घटेको थियो। मानव बेचबिखन नियन्त्रणका लागि समय सापेक्ष कानुनको संशोधन र निर्माण गर्न आवश्यक भएको यस क्षेत्रमा काम गर्दै आएका साझेदार संस्थाहरूको भनाइ छ।